राष्ट्रिय सभा को बैठक जारी, संक्रमणकालीन न्याय संबंधी टीआरसी विधेयक राष्ट्रिय सभाबाट आज पारित करने तैयारी। माओवादी स्थायी समिति बैठक में उठेका प्रश्न को जवाब दिदै अध्यक्ष प्रचण्ड आगामी कार्ययोजना बारे निर्णय गर्दै बैठक समापन गरिदिए। रासपा को महामन्त्रीबाट पदमुक्त भएका डाक्टर मुकुल ढकाललाई रासपा को दोस्रो स्पष्टीकरण, सभापति रवि लामिछानेको राजीनामा सहित ढकालले उल्टै सोधे तीन प्रश्न। सहकारी ठगी प्रकरणमा जोडिएका जेबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाइदै, मलेसिया सरकारले जेबी राई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोली नै मलेसिया जाँदै। संघीय संसदको दुईवटा संयुक्त समितिका सभापति चयन गरिदै दुवै समितिको सभापतिका लागि एकल उम्मेदवारी परेकोले उनीहरू आजै निर्वाचित हुने। सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्ममा सहुलियत दिने, हवाई टिकटमा लगाउने गरेको ब्याज पनि आगामी 2083 भदौसम्म नलिने योजना। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेसन झा विरुद्धको मुद्दामा आजदेखि थुन्चेक बहस, बहसपछि धरौतीमा छाड्ने वा थुनामा पठाउने भन्ने आदेश हुने। रासपा सांसदद्वारा संघीय सदनमा ध्यानाकर्षण प्रस्ताव दर्ता, हैजा महामारी फैलिन सक्ने जोखिमका बारेमा संघीय सरकारका स्वास्थ्य मन्त्रीको ध्यानाकर्षणका लागि संघीय सचिवालयमा ध्यानाकर्षण प्रस्ताव दर्ता। सवारी लाइसेन्सको सट्टा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको तयारी, परिचय पत्रबाटै लाइसेन्स भए नभएको थाहा पाउने व्यवस्था गरेको यातायात विभागको भनाइ। उच्च अदालत पाटनका न्यायाधीश रामेश्वर रेग्मीको निधन, ब्रेन ट्युमरका कारण बिरामी रहेका रेग्मीको उपचारका क्रममा निधन, शोकमा उच्च अदालतको सेवा बन्द। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि 6 जनाको आवेदन, अब कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता लिने तालिका सार्वजनिक गरिने। आर्थिक वर्ष 2080-81 नेपाल टेलिकमको नाफा घट्यो, कुल आयाममा कमीसँगै खुद मुनाफामा पनि कमी। हाल देशभर मनसुनी बाईको प्रभाव, कोशी मधेस बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। उडानमा संवेदनशील बन्न जहाज चालक तथा क्याप्टेनहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरणको आह्वान, खराब मौसममा बादलभित्र जहाज नछिराउन अपिल। बीपी राजमार्गको सिन्धुली माडी खुर्कोट खण्ड अन्तर्गत कमलामाई नगरपालिका 2 चियाबारी नजिक बोलेर दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु। राष्ट्र बैङ्कद्वारा 2 मनी एक्सचेन्जको लाइसेन्स खारेज, ठमेलको रेनबो मनी एक्सचेन्ज र ललितपुर पुल्चोकको कसा मनी एक्सचेन्जको इजाजत पत्र रद्द। आउँदो भदौ 11-16 गतेसम्म नाडा अटो सो 2024 आयोजना हुने, प्रदर्शनीमा 24 वटा 4 पाङ्ग्रे ब्रान्ड, 19 वटा 2 पाङ्ग्रे ब्रान्ड र 12 वटा हल्का व्यावसायिक गाडीका ब्रान्ड प्रदर्शनीमा रहने। सञ्चालनमा आयो धनुषाको ढल्केवरबाट महोत्तरीको लोहारपट्टीसम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन, जनकपुर जलेश्वर गौशाला र यदुकुवा वितरण केन्द्र अन्तर्गतका करिब 1.5 लाख राख लाभान्वित। श्रीमतीको हत्या गरी वनमा शव गाडेको आरोपमा श्रीमान पक्राउ, पक्राउ पर्नेमा हेटौडाको कैलाश गाउँपालिका 5 काफल डाँडा बस्ने 26 वर्षीय मङ्गलबहादुर पाखरिन रहेको जानकारी। काबा महिला नेसन्स लिग च्याम्पियनसिपमा सहभागी भएका एपिएफका 3 भलिबल खेलाडी सम्मानित, निरुता ठगुना, सरस्वती चौधरी र कविता भट्ट पुरस्कृत। रियल मड्रिडले जित्यो युईएफए सुपर कपको उपाधि, एटलान्टा 2-0 गोल अन्तरले पराजित, एम्बापेको डेब्यू गोलसँगै रियलको सुखद सुरुवात। स्पेनिस ला लिगा आजबाट सुरु हुँदै उद्घाटन खेलमा एथलेटिको क्लब र गेटाफे भिड्ने, खेल नेपाली समयअनुसार राति 11:15 बजे सुरु हुने। भारतमा आज 78 औं स्वतन्त्रता दिवस मनाइँदै दिल्लीको ऐतिहासिक लाल किल्लामा विशेष कार्यक्रम। र अफ्रिकामा मंकी पक्स फैलिएपछि डब्ल्युएचओद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा, व्यक्ति बीचको सम्पर्कबाटै द्रुत गतिमा फैलने र उच्च मृत्यु दर भएको भन्दै चिन्ता व्यक्त गरे।